Yo guys, welcome back to my channel. It's me Dhiru Chaudhary and आज चाहिँ म पोखरा आएको छु। पोखरा आएर आज साथीसँग म पर्वत गइरहेको छु। ल वेलकम टु पोखरा है। अब चाहिँ हामी ब्रिज आउँदैछ। Shining bright like a shine, dreaming high like the stars, dancing through without cloud. And every day we search a meaning, every cloud has silver lining. As long as you are still breathing, don't waste your time, keep fighting. And even if you drift and fall, look down, and still stand tall. Believe yourself. यो चाहिँ पोखराको भ्यू हो है। यताबाट देखिने यहाँ तपाईँको पोखराको भ्यू हो यो। त्यसले माथि गइरहेको छ है। I've been waiting for you for so long. I've been waiting for so long for you to tell me what's wrong. गाइस हामीहरू पर्वत जाँदैछ अहिले। अनि यो चाहिँ हाम्रो सराङकोटको उकालो हो। यसपछि नौडाँडा हुन्छ। लेट्स गो गाइस। साथीले राइड हाल्दैछ। उता प्याराग्लाइडिङ भइरहेछ गाइस। ओके गाइस, हामीहरू चाहिँ अहिले नौडाँडा क्रस भएर काँडे भन्ने ठाउँ पुगिरहेको छौँ है। अब स्ट्रिट रोड रहेछ नि त्यहाँ। दामी रोड छैन। गाइस सबैले प्लिज सब्सक्राइब गर्नु है दिदुको युट्युब च्यानल। हामीहरू चाहिँ यसरी मोबाइलबाट भिडियो हुँदैरहेछ गाइस। हामी चाहिँ अहिले नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँमा पुगिरहेछौँ है। अहिले एपिसोड And every day we search a meaning, every cloud has silver lining. As long as you are still breathing, don't waste your time, keep fighting. And even if you drift and fall, look down, and still stand tall. Believe yourself and keep on running. Don't look back, stay dreaming. Stay dreaming.
Okay, let's go. भ्यू चाहिँ असमकै असम भ्यू यार अहिले चिसोले सँगै तास्तो भइसक्यो म्याच होइन यति चिसो रहेछ सेलरोटी माई फ्रेन्ड एन्ड मी भने जस्तै गाइज हामी चाहिँ अब पर्वत इन्ट्री गर्दैछौँ यो चाहिँ धौलागिरी प्रवेशद्वार हामी चाहिँ पर्वत मात्र नभएर चाहिँ धौलागिरीको उसले इन्ट्री गर्दैछौँ धौलागिरी अञ्चलले प्रवेश गर्दैछौँ यो चाहिँ हाम्रो यी धौलागिरी पर्वतको धौलागिरी प्रवेशद्वार देख्न सक्नुहुन्छ पर्वत जिल्ला इन्ट्री गरिएको छ हामीले उतापट्टिको पारीको सबै पर्वतको डाँडा हो पर्वतमा छ है गाइस हामी चाहिँ अहिले पाखी चौर कटिसकेको छौँ दिलुले चाहिँ राइड गरिराख्नु भएको छ हामी चाहिँ डिम्बुवा कटिकन पाखी चौर कटिकन चाहिँ हामी यो चाहिँ हाइड्रो पावर हो मोदी खोलाको चाहिँ हाइड्रो पावर यो मोदी खोलाको चाहिँ हाइड्रो पावर हो यो चाहिँ बन्दैछ भनौँ होइन बाटो चाहिँ हाम्रो देख्न सक्नुहुन्छ बाटो चाहिँ एकदमै राम्रो छ यहाँसम्म चाहिँ पोखराबाट यहाँ आउने चाहिँ एकदमै राम्रो छ बाटो चाहिँ अब यो चाहिँ मोदी खोला है त्यसमा चाहिँ 7-8 किलोमिटर जति होला होइन 7-8 किलोमिटर जति चाहिँ छ उसमा देख्न सक्नुहुन्छ यो चाहिँ पाखी चौरको डाँडो हो हाम्रो यहाँ चाहिँ मौसम एकदमै राम्रो छ एकदमै राम्रो छ हामी चाहिँ अब दोबिल्ला आउनु गइरहेको छौँ दोबिल्ला भन्दा पहिला अम्बोट आउँछ अब यो कुन ठाउँ अरे यो चाहिँ अम्बोट सहर त नभनौ अम्बोट चाहिँ अलिकति हिँड्नु भएको अवस्था हो अलिकति रमाइलो भइरहेछ स्पिडमा 4-5 स्पिडमा हिँड्दै अब 1-2मा झर्नुपर्ने कन्डिसन आएको छ राइडरलाई पनि तनाव भइरहेको अवस्था छ गाइज हामी चाहिँ दोबिल्ला पुगिसकेको छौँ यता जाने बाटो छ कुसमिसेर जाने बाटो हो यो चाहिँ गाइज हामी चाहिँ दोबिल्ला पुगिसकेको छौँ है अब यता कुसमिसेर जाने बाटो यहाँदेखि जाने बाटो यता चाहिँ कुस्मा जाने बाटो हामी चाहिँ कुस्मातिर लाग्दैछौँ कुस्मालाई चाहिँ अब झलुङ्गे पुलको जिल्ला पनि होइन नेपालकै 3वटा अग्ला झलुङ्गे पुलहरूको जिल्ला पनि भनिन्छ कुस्मा सहरलाई पनि भनिन्छ 3वटा मुख्य झलुङ्गे पुलहरू नेपालको पहिलो दोस्रो र तेस्रो झलुङ्गे पुलहरू अग्लोमा चाहिँ त्यहाँ कुस्मामा रहेको छ यो कहाँको पुल रे साथी यो चाहिँ कुसुमादेखि पर्वतको कुसुमादेखि मुडिकुवा पर्वतकै मुडिकुवा जोड्ने नेपालको तेस्रो अग्लो पुल है नेपालको गाइज ब्रिज है हेर्नुहोस् झुलुङ्गे पुल भन्छ यसलाई हाम्रो भाषामा मुडुवा जोड्ने बाटो है यो चाहिँ मुडिकुवा तल चाहिँ मोदीबेनी दिव्यधाम ओ माई गॉड आई एम फिलिङ सो नर्भस गाइज हैन लुक एट दिस ब्रिज एन्ड लुक एट दिस खोला हेर्नुहोस् न गाइज कति तल छ यार आई एम भेरी नर्भस गाइज डर रहेछ नि त यो पुल त यार तल हेर्नै सकिन्न गाइज यार ओएमजी भेरी भेरी लङ्गेस्ट एन्ड हाइजेस्ट ब्रिज यस्तो छ है यो चाहिँ नि यो डाँडाबाट चाहिँ नि यो डाँडामा जोड्छ है यो पुलले चाहिँ
है यहाँ तल हेऱ्यो भने गाइस कहाँ हो है। अहिले चाहिँ हामी यो ब्रिजबाट ब्याक हुँदैछ होइन, हिँडेर गइरहेछ हामी बाइक चाहिँ ल्याएन। अब यताबाट ठिकै छ। यहाँ चाहिँ कतिवटा पुल छ भने तपाईँको एउटा पुल उता भयो, एउटा पुल यता, 3वटा ब्रिज भएको के। I've been waiting for you for so long. I've been waiting for so long for you to tell me what's wrong. Can you imagine? No, you don't. हामी चाहिँ कुस्मा र बलेवाको पुलमा छौँ। हामी चाहिँ पुलमा राइड गरिरहेका छौँ। यो चाहिँ कालीगण्डकी र मोदीबेनीको सङ्गमस्थल मोदीबेनी दिव्यधाम। गाइस एकदम रमाइलो भइरहेको छ। यो चाहिँ झोलुङ्गे पुलको जिल्ला हो। यो चाहिँ बन्जी जम्पिङ यता छ है। यहाँ फोटो क्यामेराबाट चाहिँ आउन सक्दैन। बन्जी जम्पिङ चाहिँ यता छ है गाइस। ल दिलुले राइड गरिरहेको छ पुलमा। एकदम बाइक नै बाइकहरू लास्टै हिँडिरहेको छ पुलमा। 1 वे मात्र चलिरहेको छ है, डबल आउन दिँदैन किनकि बाइक घुस्दैन यहाँबाट। अब हामी चाहिँ कुस्मा जाँदैछौँ, बागलुङबाट कुस्मा जाँदैछौँ हामी चाहिँ। मान्छेहरू एकदमै बढी भएको हुनाले बाइक चलाउन नि गाह्रो भइरहेछ। यस्तो कन्डिसन छ गाइस चाहिँ। त्यो चाहिँ अर्को पुल, अघि हामीले भ्लग बनाएको अर्को पुल है, भिडियो बनाएको। हेलो गाइस, हेर्नुहोस् है बागलुङ र पर्वत जोड्ने पुल है। एकदमै चाहिँ नि यो एकदमै डेन्जरस छ क्या। फर्स्ट टाइम आएको मान्छे त्यहाँ हेर्नै सक्दैन क्या, यस्तो ठाउँ छ कि यो। लेट्स गो। यस्तो कन्डिसन छ गाइस जी। आउनु घुमाउँछ आमा। बिस्तारै जानुहोस्। यो चाहिँ एकदमै अग्लो पुल छ गाइस, एकदमै अग्लो पुल छ। यहाँ चाहिँ नर्मली कोही पनि तर्न सक्दैन यहाँको मान्छे बाहेक। गाइस यस्तो भ्यू चाहिँ अब हामी चाहिँ जङ्गलको बाटो हुँदै कुस्मा जान लागिरहेको छौँ। हामीले चाहिँ 2टा पुलहरूको चाहिँ अवलोकन गरिसकेको छौँ। अब चाहिँ ग्यादी र कुस्मा जोड्ने, पर्वतको ग्यादी र पर्वतको चाहिँ कुस्मा, पर्वतको सदरमुकाम कुस्मा जोड्ने पुलमा जाँदैछौँ हामी। टुरिस्ट एरिया हो, एकदमै टुरिस्ट एरिया हो। नेपालको 3वटा झलुङ्गे पुल, नेपालको 3वटा आफ्नो झलुङ्गे पुल प्लस लामो यही पर्वतको कुस्मामा रहेको छ। दिल्ली कस्तो भइरहेछ राइड गर्न? दामी भइरहेछ है। फर्स्ट टाइम पर्वत आउँदाखेरि कस्तो भइरहेछ एक्सपिरियन्स? कस्तो गरेछौ? एक्साइटिङ एन्ड अमेजिङ है। एकदम एक्साइटिङ छ नि। एकदम पर्वत आउनु होला होइन। पर्वत बाग्नु एकैचोटि तपाईँले एकै झल्कोमा के 5 मिनटको बाइकमा हुनुहुन्छ भने 5 मिनटमा चाहिँ तपाईँले पर्वतबाट बाग्नु पुग्न सक्नुहुन्छ क्या। होला त। अब गाइस फेरि यहाँ एउटा पर्वतको ग्यादी देखिँदैछ, अर्को झोलुङ्गे पुल आउँदैछ। हजुरले भिडियोमा देख्न सक्नुहुन्छ यो अर्को झोलुङ्गे पुल, पर्वतको चाहिँ अर्को झोलुङ्गे पुल। यो चाहिँ पर्वतको कुस्माबाट चाहिँ पर्वतकै ग्यादी जोडिन्छ। यो चाहिँ सबैभन्दा पहिला बनेको पुल हो होइन। यिनीहरू पुल चाहिँ अरू पुल चाहिँ 3-4 वर्ष पहिला बनेको, यो चाहिँ 10-12 वर्षै भयो यो पुल बनेको। अब यहाँ पर्वतको क्यापिटल कुस्मामा इन्टर गर्दैछौँ हामी। एकदमै फाइनली यो चाहिँ पर्वतको क्यापिटल सदरमुकाम कुस्मा बजार हो। Fly away to the sky, shining bright like a shine, dreaming high like the stars, dancing through without cloud. And everything we search, I mean it. Every cloud has silver lining. As long as you are still breathing, it's your time. Keep fighting, even if you drift and fall. Look down, look and still stand tall. Believe yourself and keep on running. Don't look back, stay dreaming. फाइनली हामी चाहिँ
बागलुङ बजार लगाइरहेको छौँ। यहाँ चाहिँ मालडुङ्गा छ, पर्वतको मालडुङ्गा हो। यहाँबाट चाहिँ कालीगण्डकी नदी छ। उता बेनी जाने बाटो देखिराख्नु भएको छ। इन्टर गर्दैछौँ बागलुङ जिल्ला। बागलुङ जिल्लामा यहाँलाई स्वागत छ। कालीगण्डकी नदी कालीगण्डकी नदी हो गाइस। अब चाहिँ बागलुङ, वेलकम टु बागलुङ। हामीले चेकिङ गरिसकेको छौँ। अब चाहिँ नाउ वी आर फाइनली एट बागलुङ। यो हामी देख्न सक्छौँ, यी पुल देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ एसियाकै लामो झोलुङ्गे पुल। गाइस तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ यो पुल। एकदमै लामो छ। यसको लम्बाइ करिब 587 लगभग करिब 600 मिटर छ। आधा किलोमिटर भन्दा पनि बढी छ गाइस यो पुलको लम्बाइ चाहिँ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ बागलुङदेखि पर्वत र बागलुङ जोड्ने पुल हो। एकदमै धार्मिक स्थल हो। यहाँबाट चाहिँ बागलुङ कालिका मन्दिर जान सकिन्छ। भोलि चैते दसैँ भएको हुनाले चाहिँ यहाँ तयारी चाहिँ धुमधाम छ। एकदमै ठुलो चैते दसैँ मेला लाग्ने गर्छ यहाँ। हेलो गाइस, फाइनली चाहिँ हामी बेनी मालडुङ्गा मिलनचोकदेखि मालडुङ्गादेखि मिलनचोक हुँदै बेनी जान लागिरहेको छौँ। यो चाहिँ बेनी जाने बाटो हो। भिडियोमा देख्न सक्नुहुन्छ। यो चाहिँ कालीगण्डकी चाहिँ यहाँनिर छ। कालीगण्डकीको किनार हुँदै हामी चाहिँ बेनी गइरहेको छौँ। यहाँबाट बेनी जान चाहिँ करिब 2-3 किलोमिटर होला। यस्तो छ बाटो। बाटो यहाँ पनि राम्रै छ। हाम्रो राइडर हुनुहुन्छ कैलालीबाट। I've been waiting for you for so long. I've been waiting for so long for you to tell me what's wrong. Can you imagine? No, you don't. You and me are done. You were crazy, I didn't know it, but you were different, and I knew it. I loved it, I embraced it. Oh my God, I was crazy. You can imagine. Was afraid I'd give you my everything. You felt something new. You were scared. So now finally we are at बेनी बजार। त्यो चाहिँ वारी बेनी हो। त्यो चाहिँ गण्डकी पारीको चाहिँ पारी बेनी हो गाइस। यो चाहिँ वारी बेनी हो। त्यो चाहिँ हामी देख्न सकिन्छ। त्यो चाहिँ पारी बेनी हो। बिचमा चाहिँ कालीगण्डकी नदी छ। एकदमै राम्रो भ्यू छ यहाँ चाहिँ। माथि चाहिँ मल्लाजको डाँडो। अब हामी पारी जान लागिरहेको छौँ। अब नाउ फाइनल्ली वी आर एट काली पुल ब्रिज। कालीगण्डकी त्योमा चाहिँ ब्रिज छ है। अब हामी पर्वत क्रस भएर चाहिँ म्याग्दी जिल्लामा प्रवेश गर्न लागिरहेको छौँ। कालीगण्डकी नदी पुल।
हामी चाहिँ पारी बेनी क्रस गरे वारी बेनी क्रस गरेर बेनी आएको छौँ पारी बेनी बस पार्क आउँछ अब यो चाहिँ कालीगण्डकी नदी मुस्ताङतिरबाट आइरहेको छ मुस्ताङ जाने बाटो चाहिँ यो गाइज है मुस्ताङ जाने बाटो चाहिँ यो हो अनि यो चाहिँ पर्वत हो पारीको चाहिँ पर्वत हो कालीगण्डकी पारीको चाहिँ पर्वत हो यो चाहिँ म्याग्दी जिल्ला हो म्याग्दी जिल्ला बेनी दिलु दिलु चौधरी होटेल यति अहिले चाहिँ हामी यो पुलमा गइरहेछ जस्तो हेर्छ है यो मुस्ताङबाट आएको खोला जान यसमा एउटा पुल रहेछ यो हेर्छ अनि हामी फर्किन्छ है